Hello guys, welcome to my channel. आज हामी Interstitial Ads कसरी सेट गर्ने आफ्नो एपमा त्यो सिक्नेछौँ। कुनै आइकनमा म क्लिक गर्दाखेरि अर्को पेजमा जानुभन्दा अगाडि Interstitial Ads देखाइन्छ, त्यो हामी आज सिक्नेछौँ। त्यसको लागि म सबभन्दा पहिला गुगलमा जान्छु हैन। यहाँ आफ्नो गुगलमा सर्च गर्छु पहिला Interstitial Ads admob भनेर, अनि यहाँ सुरुकैमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईँ इनिसियल सेटअपहरू गरिसक्नु भएको छ आफ्नो भने यहीँबाट सुरु गरिदिँदा हुन्छ हैन। यदि गर्नुभएको छैन भने म यहाँ गेट स्टार्टेडमा जान्छु। अनि यहाँबाट चाहिँ पहिला हामीले यो रिपोजिटरी भित्र यहाँ गुगल भन्ने यो लेख्छु म पहिला। त्यसको लागि बिल्ड ग्राडलमा जाने हो। बिल्ड ग्राडल प्रोजेक्ट बीआईमा, अनि यहाँ हेर्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ। त्यसपछि चाहिँ गुगल यहाँ गएर अनि यो कपी गर्छु म डिपेन्डेन्सी, र त्यसपछि म बिल्ड ग्राडल एपमा आउँछु अनि यहाँ तल म गरिदिन्छु। त्यसपछि सिङ्क नाउमा क्लिक गरिदिन्छु। एकछिन टाइम लाग्छ सिङ्क गर्न। त्यसपछि म यहाँ आउँछु अनि यो इनिसियल सेटअप हैन, यो चाहिँ तपाईँ कपी गरेर मेनिफेस्ट फाइलमा एड गर्नुपर्ने हुन्छ। यहाँ म एड गरिदिन्छु हैन। र यो चाहिँ तपाईँको टेस्टको लागि आइडी बनाइएको हो। पछि आफ्नो एपको आइडी यहाँ सेट गर्नु होला तपाईँले। यहाँ म टेस्टवाला एड अहिले सेट गर्छु। अहिले हाम्रो सिङ्क हुँदैछ, तबसम्म म यहाँ गइसकेपछि हाम्रो यो इनिसियलाइज गर्नुपर्छ एड्सलाई। त्यसलाई म कपी गरेर आफ्नो एप्सको जहाँबाट तपाईँ एड सेट गर्न चाहनुहुन्छ त्यहाँनिर गएर अनि सेट गर्नुपर्ने हुन्छ। म यहाँ पेस्ट गरिदिन्छु। सिङ्क भइसकेपछि यहाँ तपाईँको यो यसमा थिचेर अनि अल्ट प्लस इन्टर थिच्नुभयो भने यहाँ अप्सन आउँछ इम्पोर्ट क्लासमा क्लिक गर्नु होला। यहाँ पनि त्यसै गरी अल्ट प्लस इन्टर थिचेर इम्पोर्ट क्लास गर्नु होला यहाँ पनि। अनि त्यसपछि चाहिँ फेरि यहाँ गएर अब चाहिँ एड सेटअप गर्न सक्नुहुन्छ। म यहाँ इन्टरस्टिशियल एडमा क्लिक गर्छु। यहाँ आइसकेपछि पहिला यो एउटा कपी गर्छु म अनि एपमा जान्छु। सुरुमा यहाँ पेस्ट गर्छु। दिन्छु र यो आइरहेकोलाई अल्ट प्लस इन्टर गर्नु होला। सबै टिप हुन्छ आफै, पर्दैन, जरुरी छैन। हटाइदिनु होला। गरिसकेपछि यहाँ इनिसियल गरेपछि म यसलाई कल गर्छु सेट एड्स भनेर। हाम्रो सेटअप भइसकेको छ। अब कुन ठाउँमा बोलाउनु छ एड्सलाई त्यसमा चाहिँ यो सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि म यो पुरै कपी गर्छु र म चाहिँ यहाँ आफ्नो सिलेबसवाला आइकनमा म देखाउँछु तपाईँलाई। यो आइकनमा यहाँ यो मेरो लिस्ट भ्यू छ एउटा, यो आइकनमा क्लिक गर्दाखेरि एड्स आउनु पर्यो भनेर म सेट गर्छु। तपाईँले यो फाइन्ड व्यू बाई आइडी गरेर म यहाँ लिनियर लेआउट सिलेबस गरेर यहाँ फाइन्ड गरेछु। अनि त्यसपछि यहाँ क्लिक लिस्नर सेट गरेछु। यसको भित्र आएर म
पेस्ट गरिदिन्छु होइन। यहाँ पेस्ट गरिसकेपछि यसलाई हट प्लस इन्टर थिच्नु होला, इम्पोर्ट क्लास हुन्छ, यो लग केटाहरू हटाइदिँदा हुन्छ। यो तलको जुन छ यहाँ सेट गरिदिनु होला, यो तिनटैमा जुन क्लासमा जानुपर्ने छ त्यस सबैमा सेट गरिदिनु होला। अनि लगमा हटाइदिन्छु। यो चाहिँ तपाईँको एड्स सो भइसकेपछि, एकचोटि सो भइसकेपछि अर्कोचोटि सो नगर्नको लागि तपाईँले यो फङ्सन भएको हो। र यो चाहिँ एड्स लोड गर्न फेल भयो भने डाइरेक्ट तपाईँको अर्को पेजमा गइहाल्छ। र यो चाहिँ एड्स डिसमिस गरिसकेपछि अर्को पेजमा जानुको लागि मैले सेटअप गरेको। यति गरिसकेपछि हामी फेरि यहाँ आउँछौँ र यो चाहिँ हाम्रो एड्स सो गर्ने मेथड हो। यसलाई म कपी गर्छु, कपी गरेर यसलाई चाहिँ मेरो मेन एक्टिभिटी हो र यो लगलाई म हटाइदिन्छु। यसमा चाहिँ यो भित्र चाहिँ इफिल्सको भित्र म कपी गरेर पेस्ट गरिदिन्छु। यो इल्सवाला स्टेटमेन्टमा यो जस्ताको त्यस्तै म यसको इन्टेन्ट कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। यति गरिसकेपछि हाम्रो कोड रेडी भइसक्यो। अब म आफ्नो फोनमा लन्च गर्छु एपलाई। तपाईँले यहाँ मेनिफेस्ट फाइलमा गएर युजेस पर्मिसन भनेर गर्नुभएको छैन भने योवाला एड गर्नु होला तपाईँ आफ्नो एपमा एन्ड्रोइड मेनिफेस्ट फाइलमा गएर। यति गरिसकेपछि म यहाँ लन्च गर्छु र तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो आइकनमा म क्लिक गर्छु अनि एड्स आउँछ। यहाँ ब्याक गर्दाखेरि एड्स देखियो, ब्याक गर्दा पनि देखिन्छ र आइकनमा क्लिक गर्दा पनि देखिन्छ। कुनै बेला देखिन्छ, कुनै बेला देखिँदैन। यसको टाइम फिक्स भएको हुन्छ। त्यो सबै यहाँ हामीले यहाँ के छ भने गुगलको रुलमा तपाईँले एकचोटि एड्स सो गरिसकेपछि त्यसलाई ब्याक आएर फेरि क्लिक गऱ्यो भने एड्स तपाईँले नल गर्नुपर्ने हुन्छ। त्यही भएर एकचोटि एड्स मात्रै देखियो। सो आजलाई यति हो गाइस। प्र्याक्टिस गर्नु होला, केही प्रब्लमहरू कमेन्ट गर्नु होला र भिडियो राम्रो लागे लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनु होला। सो थ्याङ्क यू फर वाचिङ।